यहाँहरूलाई बेडको ट्युटोरियल भिडियोमा स्वागत छ र आज हामी फाइनेन्स पार्टको बारेमा चाहिँ डिस्कस गर्न गइरहेका छौँ। सो सबभन्दा पहिला चाहिँ हामी सेटिङको बारेमा चाहिँ केही कुरा बुझिराख्छौँ। सो सेटिङमा चाहिँ हाम्रो सबभन्दा पहिला युजर भनेर छ। सो यो युजर भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा त हाम्रो मेन अकाउन्ट भइहाल्यो। सो हाम्रो मेन एडमिन बाहेक चाहिँ हाम्रो अरू युजरले पनि इफ हाम्रो यो अकाउन्टिङ सिस्टम युज गर्नुहुन्छ भने हामीले चाहिँ उहाँहरूलाई चाहिँ उहाँहरूको युजर आइडी बनाएर चाहिँ हामीले डिस्ट्रिब्युट गर्न सक्छौँ र त्यो दिनलाई चाहिँ हामीले यहाँनिरबाट चाहिँ युजरमा गएर क्रिएट युजर भन्ने अप्सनमा क्लिक गर्नुपर्छ र त्यसमा क्लिक गरिसकेपछि हामीले चाहिँ यहाँ युजरको नाम दिइसकेपछि चाहिँ हामीले युजरलाई दिने इमेल र पासवर्ड र त्यस्तै गरी हामीले चाहिँ युजरलाई के पर्मिसन दिने त त्यो सबै पर्मिसन चाहिँ हामीले यहाँ टिक लगाइदिन्छौँ र टिक लगाइसकेपछि चाहिँ त्यसपछि हामी यहाँ सबमिट गरिदिन्छौँ र यति गरिसकेपछि चाहिँ हाम्रो चाहिँ एउटा युजर तयार हुनुहुन्छ र त्यसपछि चाहिँ अब हाम्रो नेक्स्ट पार्ट भनेको चाहिँ कन्फिगुरेसन रहेको छ। सो कन्फिगुरेसन भनेको चाहिँ हाम्रो वान टाइम सेटअप हो र यसमा चाहिँ हजुरले हाम्रो डेट फर्मेट हजुरले बिएसमा राख्नुहुन्छ कि एडीमा राख्नुहुन्छ, त्यसै गरी हाम्रो करेन्सी सेपरेटर फर्मेट चाहिँ हजुरले नेसनलमा राख्नुहुन्छ कि इन्टरनेसनलमा राख्नुहुन्छ कि अरू कुनै पनि राख्न चाहनु हुँदैन। त्यसै गरी हजुरले चाहिँ भाउचरहरू हजुरलाई प्रिन्ट गर्न मिल्ने कि नमिल्ने, हजुरहरूले बजेट बनाउन मिल्ने कि नमिल्ने, त्यसै गरी हाम्रो चाहिँ बजेट बनाइसकेपछि चाहिँ इफ कुनै लेजरमा चाहिँ त्यो बजेट नागिरहेको छ भने चाहिँ त्यस्तो केसमा चाहिँ हामीले भाउचर बन्नै नदिने भए चाहिँ हामीले स्टपमा टिक लाउनु पर्यो। अरू एउटा वार्निङ साइन मात्रै पपअप गराउनु छ भने चाहिँ हामीले यहाँ वानमा टिक लगाइदिनु पर्यो। त्यसै गरी अर्को भनेको हाम्रो इनेबल बल्क भाउचर छ। सो हजुरले बल्क भाउचर युज गर्ने भए चाहिँ हजुरले यसलाई अन गरिदिनु पर्यो। हजुरलाई युज गर्न छैन भने चाहिँ हजुरले यहाँ अफ गरिदिन सक्नुहुन्छ। त्यसै गरी हाम्रो यहाँ भाउचर टेम्प्लेटहरू छ। सो हजुरले चाहिँ टेम्प्लेटहरू पनि यहाँबाट चाहिँ सेट गरिदिन मिल्छ। सो त्यस्तै गरी अर्को भनेको चाहिँ हाम्रो यहाँ रिमार्क्स भनेर छ। सो हजुरले चाहिँ रिमार्क्सहरू चाहिँ हजुरले भाउचर बनाउँदाखेरि चाहिँ भाउचरमा राख्नुभएको रिमार्क्स चाहिँ पार्टिकुलरमा युज गर्नुहुन्छ कि हुँदैन। इफ हजुरले युज गर्ने भए चाहिँ हजुरले यसलाई अन गरिदिनु पर्यो। र त्यसै गरी हामीले चाहिँ इच लेजरको कन्डेन्स्ड भ्यू हेर्दाखेरि चाहिँ हजुरले चाहिँ नेरेसनमा राख्नुभएको कुरा हजुरलाई अगाडि हेर्नु छ भने चाहिँ हजुरले फ्रम नेरेसनमा टिक लगाइदिनु पर्यो। अरू हजुरले चाहिँ रिमार्क्समा राख्नुभएको कुरा डिटेल भ्यूमा हेर्न छ भने चाहिँ हजुरले यहाँ फ्रम रिमार्क्समा चाहिँ हजुरले टिक लगाइदिन सक्नुहुन्छ। त्यसै गरी हाम्रो यहाँ एडिट भाउचर फुटर भनेर छ। सो यो भाउचर फुटर भनेको चाहिँ हामीले यहाँ हामीसँग रहेको भाउचरहरूको चाहिँ हामीले फुटरहरू चाहिँ हामीले यहाँ एडिट गर्न सक्छौँ। सो जस्तै मलाई यहाँ पेमेन्ट भाउचरको फुटर एडिट गर्नु छ भने म यहाँ पेमेन्ट सिलेक्ट गर्छौँ र यहाँ एडिटमा चाहिँ क्लिक गर्छु र यति गरिसकेपछि अब मलाई तल फुटरमा चाहिँ जे चाहिएको छ त्यो चाहिँ म यहाँबाट सिलेक्ट गर्दै जान्छु। जस्तै हजुर यहाँ देख्न सक्नुहुन्छ मैले जतिवटा सिलेक्ट गर्दैछु यहाँ तल थपिँदै गइरहेको छ। त्यसै गरी अब मलाई धेरै कुरा राख्नु छैन भने चाहिँ म यसलाई चाहिँ सिलेक्टबाट चाहिँ हटाउँदै जान्छु। सो यति गरिसकेपछि हामीले आफ्नो भाउचरको फुटरहरू चाहिँ यहाँबाट चाहिँ हामीले एडजस्ट गर्न सक्छौँ। र यति गरिसकेपछि अर्को भनेको हाम्रो सो ट्रान्जेक्सन इन ट्रायल ब्यालेन्स भनेर छ। यो भनेको चाहिँ हाम्रो फाइनेन्स सिस्टममा चाहिँ हाम्रो ट्रायल ब्यालेन्स रेडी भइसकेपछि चाहिँ ट्रायल ब्यालेन्सभित्र चाहिँ एउटा ट्रान्जेक्सन भन्ने अप्सन चाहिँ हजुरले यहाँ देख्न सक्नुहुन्छ। सो यो ट्रान्जेक्सन भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो बिलिङबाट जति पनि अमाउन्ट हामीले रिसिभ गरेको हुन्छौँ, सो कुन स्टुडेन्टबाट कति अमाउन्ट हामीले रिसिभ गर्यौँ त्यसको डिटेल चाहिँ हामीले यहाँबाट हेर्न सक्छौँ। र यो इनेबल गर्नलाई चाहिँ हामीले कन्फिगुरेसनमा गएर चाहिँ यो सो ट्रान्जेक्सन इन ट्रायल ब्यालेन्सलाई चाहिँ हामीले अन गरेर अनि सबमिट गऱ्यो भने चाहिँ हाम्रो कन्फिगुरेसनको पार्ट चाहिँ सकिन्छ। सो त्यस्तै गरी अर्को भनेको चाहिँ हाम्रो इयर भनेर छ। सो फाइनेन्समा युज हुने भनेको हाम्रो आर्थिक वर्ष हाम्रो श्रावण 1 गतेदेखि नेक्स्ट इयरको असार 32 गतेसम्म हुनेछ। र त्यसै गरी हामीले चाहिँ अब हाम्रो नेक्स्ट फिस्कल इयर हामीलाई क्लोज गरेर चेन्ज नयाँ गर्नुपर्ने छ भने चाहिँ हामीले यहाँ नयाँ फिस्कल इयरको नाम लेख्छौँ, हामीले स्टार्ट डेट राख्छौँ र इन्ड डेट राखेर चाहिँ सबमिट गरिदिन्छौँ। यो चाहिँ हामीले हरेक फिस्कल इयरमा एकचोटि चाहिँ आफै हामीले यहाँ चेन्ज गर्नुपर्ने हुनेछ। र अर्को भनेको चाहिँ हाम्रो एडिट अर्गनाइजेसन भनेर छ। सो एडिट अर्गनाइजेसनमा चाहिँ हामीले हाम्रो स्कुलको नाम, हाम्रो स्कुलको इमेल, हाम्रो स्कुलको एड्रेस, प्यान नम्बर, फोन नम्बर, इस्ट्याब्लिस इयर लगायत हामीले चाहिँ यहाँनिर चाहिँ हामीले लोगो पनि हालेर चाहिँ सबमिट गऱ्यो भने चाहिँ हामीले यहाँ भाउचर बनाउँदाखेरि चाहिँ यहाँ हामीले राखेको सबै इन्फर्मेसनहरू चाहिँ हामीले हाम्रो भाउचरमा चाहिँ हेर्न सक्छौँ।